हेलो एभ्रिवान एनएबी क्लास 11 को जुन कम्प्युटर को लेक्चर प्लेलिस्ट छ त्यसमा हामीले आज यसको युनिट 5 हेर्दै छौं जुन यो अहिलेको न्यू सिलेबसबाट नै हेर्दै छौं हामी एनएबी भनेपछि एचएससीबी अनुसार जुन पहिलाको सिलेबस थियो त्यो अनुसार हेर्दै छैनौं युनिट 5 मा हामीसँग छ प्रोग्रामिङ कन्सेप्ट्स एन्ड लजिक भनेर एन्ड यो युनिटबाट चाहिँ हामीले अब कति मार्क्सको क्वेशन आउँछ हामीले यहाँ चाहिँ के छ भने अब अहिलेको नयाँ सिलेबस अनुसार हामीलाई के छ 50 मार्क्स को क्वेशन आउने भनेर भनेछ ग्रेड अनुसार न्यू 2077 को ग्रेडले एन्ड त्यसमा कुन युनिटबाट कति मार्क्स को क्वेशन आउने भन्ने कुराहरु छ यसमा अनि हामीले प्रोग्रामिङ एन्ड कन्सेप्ट्स एन्ड लजिकबाट पनि कति मार्क्स आउँछ यहाँबाट हेर्न सकिन्छ यो भनेको हामीले कम्पल्सरी गर्नुपर्ने मार्क्स वालमा चाहिँ यति आउँछ एन्ड हामीसँग और क्वेशनमा हेर्ने हो भने चाहिँ हामीसँग सर्ट क्वेशनमा पनि दुईटा और आएको हुन्छ लङ क्वेशनमा एउटा और क्वेशन आएको हुन्छ भनेर भन्छ यो ग्रेडले चाहिँ यसको ग्रेडमा सो हामी आज चाहिँ जुन प्रोग्रामिङ कन्सेप्ट्स एन्ड लजिक भन्ने युनिट हेर्दै छौं यो युनिटलाई चाहिँ 2 पार्ट्समा डिभाइड गरेको छ 5.1 एन्ड 5.2 भनेर 5.1 चाहिँ हामी फर्स्टमा हेर्दै छौं स्टार्ट गर्दै छौं अब 5.1 मा चाहिँ प्रोग्रामिङको बेसिक कन्सेप्टहरु प्रोग्रामिङ गर्दाखेरि जान्नुपर्ने बेसिक कन्सेप्टहरुसँग रिलेटेड कुराहरु छ भने 5.2 मा चाहिँ के छ हामीसँग अबाउट सी प्रोग्रामिङ छ जुन सी प्रोग्रामिङ चाहिँ पहिलाको सिलेबसमा हुँदैन थियो एचएससीबी वाला सिलेबसमा हुँदैन थियो क्लास 11 मा सी प्रोग्रामिङ एज अ होल चाहिँ क्लास 12 मा गएपछि पढ्नु पर्थ्यो बट हाम्रो जुन नयाँ सिलेबस अनुसार चाहिँ के गरेको छ 12 मा पढ्नुपर्ने होल सी प्रोग्रामिङ को पार्ट चाहिँ हाफ डिवाइड गरेर हाफ 11 मा हाफ 12 मा गरिदिएको छ जसले गर्दा के भयो भने 12 मा एकैचोटी प्रोग्रामिङ पढ्दाखेरि एकदम त्यो स्टुडेन्टहरुलाई भार हुन्थ्यो भने त्यो चाहिँ अब 11 मा पनि केही लजिकहरु चाहिँ जानेर गएपछि 12 मा चाहिँ सजिलो हुने भएको छ सो हामी अब आजको टपिकमा जाउँ हाम्रो टपिक अनुसार के छ भने 5.1 मा हामीसँग प्रोग्रामिङ कन्सेप्ट छ हामीसँग अब प्रोग्रामिङ कन्सेप्ट भित्र हामीले के हेर्नु छ भने इन्ट्रोडक्सन टु प्रोग्रामिङ ल्याङ्ग्वेज छ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो एन्ड देन त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ टाइप्सहरु छ लो लेभल ल्याङ्ग्वेज हाई लेभल ल्याङ्ग्वेज एन्ड देन कम्पाइलर इन्टरप्रेटर एसेम्बलर भन्ने छ यो भनेको चाहिँ ल्याङ्ग्वेज प्रोसेसर हो एन्ड देन सिन्ट्याक्स सेमान्टिक रन टाइम एररहरु छ कन्ट्रोल स्ट्रक्चरहरु छ यसको कन्ट्रोल स्ट्रक्चरको चाहिँ हामी अब फर्स्टमा इन्ट्रोडक्सनहरु मात्रै हामी हेरिन्छ भने सी प्रोग्रामिङ स्टार्ट गरेपछि चाहिँ यिनीहरुको रिलेटेड चाहिँ हामी के गरिन्छ प्रोग्राम पनि गरिन्छ एन्ड प्रोग्राम डिजाइन टुल्स अल्गोरिदम फ्लोचार्ट स्युडो कोडहरु पनि हामी विथ एक्जाम्पल सी प्रोग्राममा हेरिन्छ एन्ड देन एब्सोल्युट बाइनरी बीसीडी एसकाई एन्ड युनिकोडहरु छ हामीले हेर्नुपर्ने र जुन यो अहिलेको जुन रनिङ भिडियोमा चाहिँ हामी 5.1.1 एन्ड 5.1.2 हेर्छौं अब यो टपिकलाई बेसिक वेमा इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ के छ भने हामीलाई के थाहा छ एभ्री कम्प्युटराइज्ड सिस्टम डजन्ट वर्क बाइ इटसेल्फ एभ्री कम्प्युटर सिस्टमहरुले चाहिँ आफैले काम गर्दैन के उनीहरुले काम गराउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ केही इन्स्ट्रक्सन्स दिनुपर्ने हुन्छ कमान्ड दिनुपर्ने हुन्छ सो दे नीडेड टु बी गिवन सम सर्ट अफ कमान्ड दैट मेक्स कम्प्युटर वर्क कम्प्युटरले काम गर्नको लागि उनीहरुलाई चाहिँ केही कमान्ड दिएको हुनुपर्छ हामीले एन्ड त्यो कमान्डहरुले के गर्छ दोज कमान्ड हेल्प्स टु इन्स्ट्रक्ट कम्प्युटर एन्ड प्रोग्राम स्पेसिफिक एक्सन बाइ युजर गिवन बाइ युजरले दिएको जुन कमान्ड हुन्छ त्यो कमान्ड अनुसार युजरले चाहेको कुन एक्सन चाहिँ कम्प्युटरबाट परफर्म गर्न चाहेको छ त्यो अनुसारको एक्सन चाहिँ के गर्छ परफर्म गर्छ भनेको हामीले अब कम्प्युटरको पावर अन गर्न पर्यो भने पनि कम्प्युटरलाई सिधै कम्प्युटरको अगाडि गएर ल पावर अन गर भनेर बोलेर त कम्प्युटरले अन गर्दैन जुन चाहिँ हाम्रो पावर बटन छ हामीले के गर्नुपर्ने हुन्छ पावर बटनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ एन्ड पावर बटन चाहिँ प्रेस गरेपछि बल्ल के हुन्छ हाम्रो कम्प्युटर चाहिँ अन हुन्छ एन्ड देन शटडाउन गर्नु पर्यो भने पनि हामी सेटिंग्समा गएर अथवा पावर बटनमा गएर चाहिँ शटडाउन भन्ने अप्सनमा चाहिँ के गर्नुपर्ने हुन्छ क्लिक गर्नुपर्ने हुन्छ त्यो हामीले जुन कमान्ड दिएको भन्ने हुने भयो जुन बटन प्रेस गर्यो हामीले चाहिँ शटडाउन भन्ने चाहिँ जुन अप्सनमा चाहिँ क्लिक गर्यो माउसबाट भने त्यो चाहिँ हामीले कम्प्युटरलाई कमान्ड दिएको हुन्छ
एन्ड कमान्ड चाहिँ कुन फर्ममा दिन्छ कमान्ड आर गिभन इन फर्म अफ कम्प्युटर ल्याङ्ग्वेज कमान्ड चाहिँ हामीले कुन ल्याङ्ग्वेजको फर्ममा दिन्छौं कम्प्युटर ल्याङ्ग्वेजको फर्ममा अदरवाइज कम्प्युटरले चाहिँ के गर्दैन कमान्डलाई चाहिँ बुझ्दैन एन्ड जुन कम्प्युटरले बुझ्ने फर्म्याट हुन्छ जुन कम्प्युटरले बुझ्ने फर्ममा हामीले चाहिँ कमान्ड दिन्छौं त्यो ल्याङ्ग्वेज जुन हुन्छ कम्प्युटरले बुझ्ने त्यही ल्याङ्ग्वेज चाहिँ के हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भनिन्छ भनेको कमान्ड आर गिभन इन फर्म अफ कम्प्युटर ल्याङ्ग्वेज अनि हामीले प्रोग्राम गर्दाखेरि कम्प्युटरमा जति पनि प्रोग्रामहरु क्रिएट गरेको सफ्टवेयरहरु बनाउँदाखेरि जति पनि प्रोग्रामहरु क्रिएट गरेको हुन्छ प्रोग्रामरहरुले त्यो सबै प्रोग्रामलाई चाहिँ जहिले पनि कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ के गर्नुपर्ने हुन्छ ट्रान्सलेट गर्नुपर्ने हुन्छ यदि कमन ल्याङ्ग्वेजमा लेखेको छ भने पनि एन्ड हामीलाई थाहा छ कम्प्युटरले 0 एन्ड 1 को फर्ममा मात्रै के गर्छ कमान्ड चाहिँ अथवा कमान्ड जुनसुकै कुरा होस् 0 र 1 को फर्ममा मात्रै बुझ्ने गर्छ कम्प्युटरले सो जुन यो कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजलाई नै हामी के भनिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ अथवा हामीले प्रोग्राम गर्दाखेरि कम्प्युटरमा जुन ल्याङ्ग्वेज युज गरिन्छ त्यो ल्याङ्ग्वेज चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसलाई हामी कम्प्युटरसँग कम्युनिकेट गर्न युज गर्छौं सबै प्रोग्रामिङ ल्याङ्ग्वेज कम्प्युटरले अन्डरस्ट्यान्ड गर्दैन एन्ड त्यो यदि अन्डरस्ट्यान्ड गर्दैन भने त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ ल्याङ्ग्वेज प्रोसेसर चाहिन्छ टु कन्भर्ट इन्टु 0 एन्ड 1 फर्म मेसिन फर्ममा कन्भर्ट गर्नको लागि एन्ड तिनीहरु भनेको चाहिँ कम्पाइलर इन्टरप्रेटर एन्ड एसेम्बलर हो बट हामी यसमा चाहिँ अब यसलाई चाहिँ डिटेलमा हेर्छौं इन्ट्रोडक्सन टु प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड लो लेभल ल्याङ्ग्वेज हाई लेभल ल्याङ्ग्वेजलाई यो लो लेभल ल्याङ्ग्वेज हाई लेभल ल्याङ्ग्वेज भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्स हो एन्ड यो भित्र पनि के हुन्छ यसको सब टाइप्स हुन्छ सो यहाँ फर्स्टमा हामीसँग छ प्रोग्रामिङ कन्सेप्ट भनेर फर्स्टमा अब प्रोग्राम भनेको चाहिँ के हो भनेर हेरौं प्रोग्राम इज द सेट अफ इन्स्ट्रक्सन्स दैट कमान्ड द कम्प्युटर टु परफर्म पर्टिकुलर अपरेसन अर अ स्पेसिफिक टास्क प्रोग्राम भनेको चाहिँ हामीले चाहिँ कम्प्युटरलाई दिने सेट अफ इन्स्ट्रक्सन्स हो जसले चाहिँ के गर्छ एउटा पर्टिकुलर स्पेसिफिक टास्क परफर्म गर्छ हामीलाई के थाहा छ हामी के कुरामा चाहिँ सधैं कन्फ्युज हुन्छौं भने प्रोग्राम भन्ने हुन्छ एन्ड सफ्टवेयर भन्ने हुन्छ प्रोग्राम र सफ्टवेयरमा चाहिँ के चाहिँ डिफरेन्स हुन्छ त भन्ने कुरा हुन्छ के प्रोग्राम भनेको चाहिँ एउटा स्पेसिफिक टास्क परफर्म गर्छ भने प्रोग्राम मिलेर चाहिँ सफ्टवेयर बनेको हुन्छ जसले कुनै एउटा प्रब्लम नै ठुलो प्रब्लम नै सोल्भ गर्छ भनेको हामीले अब एज एक्जाम्पल हेर्यौं भने पनि अब हामीले दुईटा नम्बर एड गर्नको लागि के गरिन्छ एउटा प्रोग्राम क्रिएट गरिन्छ सबट्र्याक्ट गर्नको लागि एउटा नम्बर क्रिएट गरिन्छ मल्टिप्लाई गर्नको लागि एउटा प्रोग्राम क्रिएट गरिन्छ त्यो एउटा प्रोग्रामले के स्पेसिफिक टास्क परफर्म गर्ने भयो सबट्र्याक्ट मात्रै अथवा मल्टिप्लाई मात्रै एडिसन मात्रै गर्न सक्ने भयो अथवा हामीले त्यो होल जुन फंक्सन छ सबट्र्याक्ट गर्ने मल्टिप्लाई गर्ने एड गर्ने त्यो सबै चाहिँ के गर्यौं कम्बाइन गरेर एउटा सफ्टवेयर क्रिएट गर्यौं क्याल्कुलेटर भनेर चाहिँ सफ्टवेयर क्रिएट गर्यौं भने त्यसले के गर्ने भयो होल अर्थमेटिक प्रब्लमहरु चाहिँ के गर्ने भयो सोल्भ गर्ने भयो सो प्रोग्राम भनेको चाहिँ हामीले कम्प्युटरलाई दिने सेट अफ इन्स्ट्रक्सन्स हो दैट परफर्म्स अ पर्टिकुलर अपरेसन एन्ड अब प्रोग्रामिङ भनेको चाहिँ के हो भने द प्रोसेस अफ राइटिङ प्रोग्राम हामीले जुन प्रोग्राम लेख्ने जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ प्रोग्रामिङ भनिन्छ एन्ड व्हाइल राइटिङ प्रोग्रामिङ हामीले चाहिँ प्रोग्राम लेख्दाखेरि के गरिन्छ ग्रामर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ फलो गरेर लेखेको So it is the process of writing program following the grammar of programming language. Programming language को grammar follow गरेर जुन प्रोग्राम लेख्ने प्रोसेस हुन्छ त्यसैलाई चाहिँ हामी के भनिन्छ प्रोग्रामिङ भनिन्छ So it is the way to create the sequence of instructions to enable computer to do something that can be termed as programming भन्यो एन्ड अब प्रोग्रामिङ ल्याङ्ग्वेज मा आयौं हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ हामीलाई के थाहा छ ल्याङ्ग्वेज भन्ने बित्तिकै के थाहा छ भने ल्याङ्ग्वेज इज द कम्युनिकेसन मिडियम भन्ने थाहा छ हामी चाहिँ अब एज अ नेपाली हामी अब कुनै फर्दर अनदर कन्ट्रीमा गयौं एब्रोडमा गयौं कुनै कन्ट्रीमा गयौं भने हामीलाई के गर्नुपर्ने हुन्छ हाम्रो ल्याङ्ग्वेज त बुझ्दैन उनीहरुले सो उनीहरुको ल्याङ्ग्वेज चाहिँ हामीले त्यहाँ गएर कम्युनिकेट गर्नको लागि हामीले उनीहरुको ल्याङ्ग्वेज चाहिँ जानेर जानुपर्ने हुन्छ आइदर और हामीले के गरेको हुनु पर्यो एउटा आफूसँग चाहिँ ट्रान्सलेटर राखेको हुनु पर्यो ल्याङ्ग्वेज ट्रान्सलेटर जसले चाहिँ बोथ ल्याङ्ग्वेज बुझ्न सक्ने होस् र हाम्रो ल्याङ्ग्वेजलाई चाहिँ उनीहरुको ल्याङ्ग्वेजमा ट्रान्सलेट गरिदिन सकोस् सो अब कम्प्युटरको केसमा चाहिँ जुन ल्याङ्ग्वेज कम्प्युटरले बुझ्छ त्यो वेमा हामीले कम्प्युटरसँग कम्युनिकेट गर्ने चाहिँ जुन ल्याङ्ग्वेज छ त्यो चाहिँ के भयो प्रोग्रामिङ ल्याङ्ग्वेज भयो
अब के छ भने प्रोग्राम रिटन इन एनी टाइप अफ प्रोग्रामिङ ल्याङ्ग्वेज आर नट अन्डरस्टुड बाई कम्प्युटर। हामीले जुनसुकै ल्याङ्ग्वेजमा एनी ल्याङ्ग्वेजमा प्रोग्राम लेख्यौँ भने त्यो डाइरेक्ट कम्प्युटरले चाहिँ के गर्न सक्दैन, बुझ्न सक्दैन। एन्ड हेन्स वी निड सम सर्ट अफ ल्याङ्ग्वेज ट्रान्सलेटर। हामीलाई चाहिँ के हुने भयो, कम्प्युटरले नबुझेपछि हामीलाई ट्रान्सलेटर चाहियो। हामीले बोलेको कुरा डाइरेक्ट एनदर कन्ट्रीकोले बुझेन भने बिचमा एउटा ट्रान्सलेटर चाहियो जसले चाहिँ हाम्रो ल्याङ्ग्वेजलाई चाहिँ उनीहरूको ल्याङ्ग्वेजमा कन्भर्ट गर्दिन, ट्रान्सलेट गर्दिन सकोस्। सो कम्प्युटरको केसमा पनि हामीसँग जुन चाहिँ मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेजहरू हुँदैन, जुन मेसिन इन्डिपेन्डेन्ट ल्याङ्ग्वेजहरू हुन्छ उनीहरूलाई जुन मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेजमा चेन्ज गर्नको लागि चाहिँ के हुन्छ, ट्रान्सलेटर चाहिन्छ। एन्ड त्यो ट्रान्सलेटरहरू भनेको चाहिँ के हो, मैले भनिसकेँ, कम्पाइलर, इन्टरप्रेटर, एसेम्बलरहरू छ, जसको बारेमा पनि हामी डेप्थमा हेर्छौँ। एन्ड मेसिन डिपेन्डेन्ट, मेसिन इन्डिपेन्डेन्ट ल्याङ्ग्वेज भनेको के हो भन्ने कुरा पनि हामीलाई आउँछ फर्दर। सो हामीसँग अब के छ भने क्वालिटिज अफ गुड प्रोग्राम भनेको छ। गुड प्रोग्रामको क्वालिटीहरू चाहिँ के हो त? गुड प्रोग्रामको क्वालिटी के हुन्छ भने प्रोग्राम सुड प्रड्युस डिजायर्ड आउटपुट। प्रोग्रामले चाहिँ डिजायर्ड आउटपुट चाहिँ के गर्नु पर्यो, प्रड्युस गर्नु पर्यो। हामीले जुन प्रब्लम सोल्भ गर्नको लागि त्यो प्रोग्राम चाहिँ लेखेको हो त्यसले त्यो प्रब्लम सोल्भ गरिदिएन भने त त्यो प्रोग्रामको चाहिँ के भएन, भ्यालु नै भएन, त्यो चाहिँ इरर जस्तो भयो। एन्ड देन इट सुड बी इजी टु अन्डरस्ट्यान्ड गर्न इजी हुनु पर्यो, इजी टु मेन्टेन एन्ड अपडेट। त्यसलाई अपडेट गर्नु पर्यो भने त्यो सजिलो हुनु पर्यो, इजी हुनु पर्यो। इट सुड बी फ्लेक्सिबल एन्ड इट सुड बी पोर्टेबल भन्यो। फ्लेक्सिबल एन्ड पोर्टेबल पनि हुनु पर्यो। फ्लेक्सिबल, पोर्टेबल भन्ने टर्महरू जुन चाहिँ यो त हाम्रो कम्प्युटर पढ्न थालेपछि एकदम हाइली युज हुने चाहिँ के हो, वर्ड्सहरू हो। हामीले आजकल कम्प्युटरहरू पनि के हुन्छ, ल्यापटपहरू पनि मैले पहिला ठुलो कम्प्युटरहरू हुन्थ्यो, एउटा रुम नै फिलअप हुने टाइपको, एउटा घर नै जत्रो कम्प्युटरहरू हुन्थ्यो। स्टार्टिङमा कम्प्युटरहरू बन्दाखेरि सानोतिनो घरै जस्तो। त्यहाँदेखि पछि आएर अहिले के भयो, हाम्रो हातमा, हाम्रो सानो साइड ब्यागमा पनि अटाउने ल्यापटपहरू आयो। त्यो भनेकै के हो, एउटा पोर्टेबिलिटी हो। देन अब मैले भनिसकेँ प्रोग्राम र सफ्टवेयर, यो चाहिँ एकदम हाइली चाहिँ सोध्ने क्वेसन पनि हो, डिफ्रेन्स बिट्विन प्रोग्राम एन्ड सफ्टवेयर भनेर। देन अब हामीलाई इफ एक्जाममा डिफ्रेन्सिएट बिट्विन प्रोग्राम एन्ड सफ्टवेयर भनेर भन्यो भने हामीले फर्स्टमै यो टेबल बनाएर डिफ्रेन्स नलेख्ने कहिले पनि। फर्स्टमा हामी के गर्ने, प्रोग्राम एन्ड सफ्टवेयरको चाहिँ सेपरेटली डेफिनेसन लेख्ने। एन्ड देन हामी के गरिन्छ बल्ल प्रोग्राम भर्सेस सफ्टवेयरको चाहिँ के गर्ने, डिफ्रेन्स बिट्विन देखाइदिने। अब डेफिनेसनमा चाहिँ अब हामीले के लेखिदिने, प्रोग्राम भनेको त अगाडि भनिसक्यौँ हामीसँग। प्रोग्राम भनेको के छ भनेर सेट अफ इन्स्ट्रक्सन्स द्याट कमान्ड द कम्प्युटर टु पर्फर्म पर्टिकुलर अपरेसन अर अ स्पेसिफिक टास्क भनेर लेख्ने। एन्ड देन सफ्टवेयर भनेपछि हामी के गरिदिने, सफ्टवेयर इज द कलेक्सन अफ डिफ्रेन्ट इन्टररिलेटेड प्रोग्राम्स विच पर्फर्म स्पेसिफिक फङ्सन। एकअर्कासँग रिलेटेड प्रोग्रामहरूलाई चाहिँ इन्टिग्रेटेड गरेर कुनै प्रब्लम, स्पेसिफिक प्रब्लम सोल्भ गर्न बनाएको सिस्टम जुन हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ, सफ्टवेयर भनिन्छ। एन्ड द फलोइङ टेबल सोज द डिफ्रेन्स बिट्विन प्रोग्राम एन्ड सफ्टवेयर भनेर भन्ने। एन्ड देन टेबल चाहिँ बनाउने डिफ्रेन्सको। अब के भन्यो प्रोग्राम एन्ड सफ्टवेयरको डिफ्रेन्सले, द सेट अफ इन्स्ट्रक्सन द्याट इन्स्ट्रक्ट्स द कम्प्युटर टु पर्फर्म स्पेसिफिक टास्क इज कल्ड प्रोग्राम। अब कम्प्युटरमा चाहिँ स्पेसिफिक टास्क पर्फर्म गर्नको लागि बनाएको जुन इन्स्ट्रक्सन दिइने जुन इन्स्ट्रक्सन्स हुन्छ त्यो चाहिँ के भयो, प्रोग्राम भयो। एन्ड त्यही प्रोग्रामहरूको कलेक्सन चाहिँ के भयो, सफ्टवेयर भयो। प्रोग्राम चाहिँ सिंगल प्रोग्रामरले पनि क्रिएट गर्छ भने सफ्टवेयर चाहिँ ग्रुप अफ प्रोग्रामरहरूले क्रिएट गरिरहेको हुन्छ। मोस्टली कुनै कुनै सानोतिनो सफ्टवेयरहरू त प्रोग्रामरले पनि क्रिएट गर्छ, बट सफ्टवेयर ठुल्ठुलो बनाउनु पर्यो भने चाहिँ त्यो केसमा चाहिँ के भयो, ग्रुप अफ प्रोग्रामर चाहिने हुन्छ। एन्ड प्रोग्रामलाई हामीले के गर्न सकिँदैन, भेरियस क्याटेगोरीमा चाहिँ क्लासिफाई गर्न सकिँदैन भने सफ्टवेयर हामीसँग टु टाइप्सको हुन्छ, एउटा एप्लिकेसन सफ्टवेयर एन्ड अदर सिस्टम सफ्टवेयर। एन्ड एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयरको बारेमा त हामीले के गरिसक्यौँ, सफ्टवेयर एन्ड हार्डवेयरमा चाहिँ जुन पढिसकेको कुरा हो। एन्ड प्रोग्राम डजन्ट ह्याभ युजर इन्टरफेस। प्रोग्रामको चाहिँ युजर इन्टरफेस हुँदैन, प्रोग्राम चाहिँ लेख्यो, रन गर्यो, भयो। तर सफ्टवेयरको केसमा के हुन्छ, एभ्री सफ्टवेयर हेज अ डेडिकेटेड युजर इन्टरफेस। भनेको अब हामीले कुनै मोबाइल एपहरूदेखि लिएर डेस्कटपको लागि सफ्टवेयरहरू, कम्प्युटरको लागि सफ्टवेयरहरू जे बनाए पनि त्यो भित्र जुन प्रोग्रामरले भित्र प्रोग्रामिङ गर्छ
त्यो उसले देख्ने भ्यू र हामी युजरहरूले चाहिँ त्यो युज गर्दाखेरि देख्ने भ्यू चाहिँ के हुन्छ टोटल्ली फरक हुन्छ। हामीले त्यो अब यही जुन पावर पोइन्ट नै हामीले युज गरिरहेछौँ, यो पावर पोइन्ट हामीले चलाउँदाखेरि देखिने भ्यू र यसको बिहाइन्डको जुन ब्याकएन्डको कोडिङ भ्यू छ त्यो के छ टोटल्ली डिफरेन्ट छ। अगाडि देखिने चाहिँ के हो, युजरले युज गर्दाखेरि देखिने जुन इन्टरफेस हुन्छ त्यो नै युजर इन्टरफेस हो। सो एभ्री सफ्टवेयरको चाहिँ के हुन्छ डेडिकेटेड युजर इन्टरफेस हुन्छ, त्यसलाई युजरले युज गर्दाखेरि चाहिँ त्यसको भ्यू कस्तो देखाउने भन्ने। किनकि हामीले जस्ट प्रोग्रामहरु युज गर्दाखेरि यो जुन सफ्टवेयरहरु युज गर्दाखेरि त के देख्दैनौं, त्यसको कोडिङ कस्तो छ ब्याकएन्ड भन्ने कुरा चाहिँ हामीले के हुँदैन देखिदैन एज अ युजर। एन्ड प्रोग्राम इज इन्डिपेन्डेन्ट अफ इट्स ओन, प्रोग्राम आफैमा इन्डिपेन्डेन्ट हुन्छ भने अब्भियसली सफ्टवेयर चाहिँ के हुने भयो प्रोग्राममा डिपेन्डेन्ट हुने भयो। सो कलेक्सन्स अफ प्रोग्राम आर रिक्वायर्ड टु डेभलप सफ्टवेयर। अब एक्जाम्पलमा के छ, सी प्रोग्राम टु इनपुट नम्बर एन्ड चेक इट इज अड अर इभन। कुनै प्रोग्राम चाहिँ अड अर इभन छ भनेर चेक गर्नु पर्यो मात्रै भने त्यो चाहिँ एउटा के भयो सी प्रोग्राम भनेको चाहिँ प्रोग्राम भयो। एन्ड सफ्टवेयर भित्र हाम्रो के पर्यो माइक्रोसफ्ट अफिस, विनजिप, माइक्रोसफ्ट विन्डोजहरु जुन छ यिनीहरु चाहिँ के भयो सफ्टवेयर भयो। हामीसँग जति पनि एप्लिकेसन सफ्टवेयर सिस्टम सफ्टवेयर भित्र पर्ने चाहिँ हामीले जति पनि एक्जाम्पलहरु भनेको थियौ त्यो चाहिँ अब केमा लेख्न मिल्ने भयो सफ्टवेयर भित्र लेख्न मिल्ने भयो। एन्ड देन हामीसँग छ हाम्रो मेन टपिक छ जुन प्रोग्रामिङ ल्याङ्ग्वेज। अब प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा हामीलाई क्वेशन कस्तो सोध्न सक्छ भने डिफाइन प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा अनि त्यसपछि लिस्ट आउट इट्स टाइप भनेर यो भित्रको चाहिँ कुनै टाइप्सहरुको चाहिँ बारेमा लेख पनि डिटेलमा लेख पनि भन्न सक्छ, वान टाइप अथवा टु टाइप्सको बारेमा। एन्ड देन राइट अबाउट लो लेभल ल्याङ्ग्वेज एन्ड हाई लेभल ल्याङ्ग्वेज पनि भन्न सक्छ। अब in order to make communication between user and computer र युजर को बीचमा कम्युनिकेसन गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ we need a computer language जसले चाहिँ हामीलाई कमान्डहरु जेनेरेट गर्न चाहिँ के गर्छ हेल्प गर्छ अकॉर्डिङ टु आवर रिक्वायरमेन्ट। हामीलाई चाहिँ कम्प्युटरबाट जुन अपरेसन परफर्म गराउन मन लागेको छ त्यो अनुसारको कमान्ड चाहिँ क्रिएट गर्न चाहिँ केले प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ हामीलाई हेल्प गर्छ जुन चाहिँ कम्प्युटरले बुझ्न पनि सकोस् भन्ने टाइपले। So programming language भनेको चाहिँ this is the language using which we can give instruction to the computer। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ यस्तो ल्याङ्ग्वेज हो जसको युजबाट हामीले कम्प्युटरलाई इन्स्ट्रक्सन्स दिन सक्छौं। So it is called as computer language, sorry programming language। हामीले चाहिँ programming language is set of written symbols and code that instructs the computer hardware to perform specific tasks भन्यो। हामीले चाहिँ जुन सिम्बल कोडहरु कम्प्युटरमा लेखिन्छ जसले कम्प्युटरलाई स्पेसिफिक टास्क परफर्म गर्न चाहिँ के गर्छ इन्स्ट्रक्ट गर्छ भने त्यही के भयो प्रोग्रामिङ ल्याङ्ग्वेज भयो। इट इज सिम्पली द कोडेड ल्याङ्ग्वेज युज्ड बाइ प्रोग्रामर टु राइट इन्स्ट्रक्सन्स एन्ड अ कम्प्युटर क्यान अन्डरस्ट्यान्ड टु डु व्हाट द प्रोग्रामर वान्ट। यो चाहिँ कोडेड ल्याङ्ग्वेज हामीले कोडिङ गरिन्छ, हामीले प्रोग्रामिङ लेखेकोलाई चाहिँ प्रोग्रामिङ लेखे पनि भन्दैन कि राइटरहरुले मैले आज कोडिङ गरे भनेर भन्ने गर्छ। सो इट इज कोडेड ल्याङ्ग्वेज भनेको त्यही भएर पनि। एन्ड अब त्यो लेखेर चाहिँ युजरले प्रोग्रामरले आफूलाई जस्तो जुन फंक्सन चाहिँ परफर्म गराउन चाह्यो त्यो अनुसारको चाहिँ इन्स्ट्रक्सन्स दिन सक्ने भयो। एन्ड देयर आर टु मेजर टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यो चाहिँ के हुन्छ लो लेभल ल्याङ्ग्वेज एन्ड हाई लेभल ल्याङ्ग्वेज हो टु मेजर ल्याङ्ग्वेज भनेको। एन्ड लो लेभल ल्याङ्ग्वेज भित्र हामीसँग टु टाइप्स छ मेसिन ल्याङ्ग्वेज एन्ड एसेम्बली ल्याङ्ग्वेज। अनि हाई लेभल भित्र प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज, प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज एन्ड नेचुरल ल्याङ्ग्वेज छ। अब यो 1GL 2GL 3GL हरु जुन भनेको छ यो भनेको चाहिँ मेसिन ल्याङ्ग्वेज। हामीले जुन जेनेरेसन अफ कम्प्युटर पढिसकेको छौं र जेनेरेसन अफ कम्प्युटरको बारेमा थाहा छ हामीलाई। र मेसिन ल्याङ्ग्वेज फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज को हो, एसेम्बली ल्याङ्ग्वेज सेकेन्ड जेनेरेसन, प्रोसिड्युरल भनेको थर्ड जेनेरेसन, प्रब्लम ओरिएन्टेड भनेको फोर्थ एन्ड नेचुरल भनेको फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज हो भनेर भन्यो। सो अब हामीलाई के थाहा भयो भने hence the process of writing programming language, the process of writing programming language is known as programming। programming हामीले अलरेडी भनिसक्यौं। process of writing programming language is known as programming and the person who writes program is programmer। प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुनै इन्स्ट्रक्सन प्रोग्राम लेख्नेलाई चाहिँ हामीले प्रोग्रामिङ भनिन्छ कम्प्युटर ल्याङ्ग्वेजमा। एन्ड त्यो लेख्ने मान्छेलाई चाहिँ के भन्ने भयो प्रोग्रामर भन्ने भयो।
नाउ नेक्स्ट हामीसँग छ लो लेभल ल्याङ्ग्वेज। अब लो लेभल ल्याङ्ग्वेज भनेको चाहिँ के हो? मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज हो। मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज भन्ने बित्तिकै हामीलाई के थाहा भइसक्यो? हाम्रो मेसिनले चाहिँ 0 एन्ड 1 को फर्ममा मात्रै के गर्छ? इन्स्ट्रक्सन चाहिँ बुझ्ने गर्छ। एन्ड मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज भन्ने बित्तिकै चाहिँ हाम्रो हार्डवेयरसँग डिपेन्डेन्ट भएर चाहिँ लेख्ने जुन ल्याङ्ग्वेज हुन्छ, प्रोग्रामिङ हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज भनिन्छ। भनेको मेसिन डिपेन्डेन्ट भन्ने बित्तिकै हाम्रो जुन हार्डवेयर, हाम्रो सिस्टमको जुन आर्किटेक्चर छ, हाम्रो प्रोसेसरको जुन डिटेल छ, त्यो चाहिँ हामीले प्रोग्राम लेख्नुभन्दा अगाडि चाहिँ हामीलाई थाहा हुनुपर्छ। मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज क्रिएट गर्नको लागि अथवा त्यो ल्याङ्ग्वेजमा चाहिँ प्रोग्राम लेख्नको लागि चाहिँ हामीलाई हाम्रो हार्डवेयर आर्किटेक्चर, हाम्रो डिभाइसभित्रको हार्डवेयरको चाहिँ एभ्री स्पेसिफिकेसन चाहिँ थाहा हुनुपर्छ प्रोग्रामरलाई बिफोर राइटिङ अ प्रोग्राम। सो त्यही भएर चाहिँ लो लेभल ल्याङ्ग्वेजलाई चाहिँ डिफिकल्ट एन्ड टाइम कन्ज्युमिङ प्रोग्रामिङ पनि भनेर भनिन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज। किनकि अब हामीले चाहिँ प्रोग्राम लेख्दाखेरि एभ्री डिटेल थाहा हुनु पर्यो हाम्रो हार्डवेयरभित्रको। इट इज अ मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज फर विच प्रोग्रामर्स रिक्वायर अ डिटेल नलेज अफ हार्डवेयर आर्किटेक्चर टु युज दिस ल्याङ्ग्वेज। एन्ड अब यो चाहिँ कस्तो बेलामा चाहिँ यसको बेनिफिसियल चाहिँ कस्तो बेलामा हुने भयो भने त्यही हार्डवेयर ओरिएन्टेड सफ्टवेयरहरू बनाउनु परेको केसमा चाहिँ के हुन्छ? यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ इफिसियन्ट हुन्छ, लो लेभल ल्याङ्ग्वेज चाहिँ हाम्रो लागि। सो यसको चाहिँ मेन कुरा हामीले के बुझ्नु पर्यो भने जो चाहिँ प्रोग्राम डेभलपर हुन्छ, सफ्टवेयर डेभलपर, सिस्टम डेभलपर हुन्छ, दे सुड ह्याभ डिटेल एनालाइसिस एन्ड नलेज अबाउट द सिस्टम फर विच he or she going to write a program for। भनेको उनीहरूले जुन सिस्टमको लागि प्रोग्राम लेख्न खोजेको छ त्यसको बारेमा चाहिँ उनीहरूले डिटेल एनालाइसिस गर्नु पर्यो, त्यो मेसिनको, त्यो त्यसमा भएको, त्यसमा कनेक्टेड मेसिनको, एन्ड त्यसको डिटेल नलेज पनि हुनु पर्यो। Hence, programming in low-level language is very much difficult and time-consuming, and it can be further categorized as machine-level language and assembly-level language। कुनै एउटा स्पेसिफिक ल्याङ्ग्वेजको बारेमा हामीलाई लेख भन्यो भने चाहिँ विथ त्यसको के गरिदिन्छ? एडभान्टेज एन्ड डिसएडभान्टेज पनि हामीलाई लेख भनेर भन्न सक्छ क्वेसनमा। सो फर्स्टमा हामीसँग छ अब मेसिन ल्याङ्ग्वेज भनेर। मेसिन लेभल ल्याङ्ग्वेज consist of strings of binary number। अब हामीले भनिसक्यौं हाम्रो चाहिँ कम्प्युटरले 0 एन्ड 1 को फर्ममा अन्डरस्ट्यान्ड गर्छ र मेसिन ल्याङ्ग्वेजले के गर्छ? त्यही 0 एन्ड 1 को फर्ममा चाहिँ प्रोग्रामिङ गर्ने गर्छ, इन्स्ट्रक्सन्स दिने गर्छ। एन्ड इट इज द ओन्ली ल्याङ्ग्वेज द प्रोसेसर डाइरेक्टली अन्डरस्ट्यान्ड। 0 एन्ड 1 कै फर्ममा चाहिँ कम्प्युटरमा चाहिँ हामीले प्रोग्राम गरेपछि त हाम्रो प्रोसेसरले बुझ्ने ल्याङ्ग्वेज नै बाइनरी, जुन बाइनरी नम्बरवालामा भएको भ्यालु हो। सो त्यसको त्यो केसमा के हुने भयो? कुनै एउटा ल्याङ्ग्वेज ट्रान्सलेटै गर्नु परेन। हामी अब चाहिँ लेट सपोज हामी रसियातिर गयौँ अनि वहीँको ल्याङ्ग्वेज जे छ हामी त्यही ल्याङ्ग्वेजमा बोल्दियौँ उनीहरूसँग भने त्यो बिचमा त कुनै ट्रान्सलेटर चाहिएन। बट के हुने भयो? हामीलाई त त्यो ल्याङ्ग्वेज चाहिँ के गर्नु पर्यो? हामीले पहिला त्यो ल्याङ्ग्वेज सिक्नु पर्यो। एन्ड त्यो कुनै पनि ल्याङ्ग्वेज सिक्नको लागि के हुने भयो? अभियसली चाहिँ के हुने भयो? डिफिकल्ट, टाइम कन्ज्युमिङ हुन सक्छ। So the use of this language is very difficult and time consuming। यसमा हामीले के थाहा पायौं मेसिन ल्याङ्ग्वेजमा? It consists of sequence of zeros and ones to generate instructions। 0 and 1 को फर्ममा चाहिँ यसको इन्स्ट्रक्सन्स को सिक्वेन्स जति पनि हुन्छ इन्स्ट्रक्सन्स त्यो चाहिँ 0 and 1 को फर्ममा हुन्छ। And since it uses binary number, यसले जब बाइनरी नम्बर युज गर्छ, this type of language is directly understood by processor। 0 एन्ड 1 को फर्ममा भएको चाहिँ हाम्रो प्रोसेसरले डाइरेक्टली बुझ्छ। एन्ड डाइरेक्टली बुझ्ने भएर के हुने भयो? यसको एक्जिक्युसन स्पिड एकदम फास्ट हुन्छ। हामीले प्रोग्राम गर्ने बित्तिकै त्यहाँ बिचमा चाहिँ ट्रान्सलेट गर्नुपर्ने चाहिँ कुनै टाइम नै लागेन, टाइम खर्चै लागेन ट्रान्सलेट गर्नेवाला। सो एक्जिक्युसन स्पिड फास्ट हुने भयो। एन्ड इट इज अल्सो मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज भनिसक्यौँ। एन्ड एज बिङ मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज, प्रोग्रामर should have detailed knowledge of the system। सिस्टम को यसको हार्डवेयर आर्किटेक्चर, प्रोसेसर को चाहिँ के हुनु पर्यो? डिटेल नलेज हुनु पर्यो। एन्ड यसमा एउटा चाहिँ मेन डिसएडभान्टेज के हुन्छ भने एउटा सिस्टमको हार्डवेयर आर्किटेक्चरको डिटेल बुझेर बनाएको त्यो प्रोग्राम भएको भएर त्यो भन्दा डिफरेन्ट टाइपको हार्डवेयर चेन्ज हुने बित्तिकै, हार्डवेयर सिस्टम चेन्ज हुने बित्तिकै, प्रोसेसरको टाइप चेन्ज हुने बित्तिकै त त्यसले के गर्ने भएन? अर्को डिभाइसमा के गर्ने भएन? त्यो
कामै गर्ने भएन। सो यसको एडभान्टेज डिसएडभान्टेज हेरौँ। एडभान्टेज डिसएडभान्टेजमा इट इज ओन्ली ल्याङ्ग्वेज द प्रोसेसर डाइरेक्टली अन्डरस्ट्यान्ड, किनकि 0 and 1 को फर्ममा हुन्छ, ट्रान्सलेट गर्नु परेन। सो द ल्याङ्ग्वेज ट्रान्सलेटर इज नट रिक्वायर्ड एन्ड एक्जिक्युसन स्पिड इज फास्टर देन अदर। अब एक्जाममा हामीलाई चाहिँ सोध्यो र हामीले अब हल्का लङ देखाउनु पर्यो भने चाहिँ के लेख्न सकिन्छ? इन केस अफ मेसिन ल्याङ्ग्वेज ल्याङ्ग्वेज ट्रान्सलेटर इज नट रिक्वायर्ड। द एक्जिक्युसन स्पिड अफ मेसिन लेभल ल्याङ्ग्वेज इज फास्टर देन एनी अदर प्रोग्रामिङ ल्याङ्ग्वेजेस। एन्ड देन यसको डिसएडभान्टेजेसमा के छ? अब डिफिकल्ट एन्ड टाइम कन्ज्युमिङ टु डेभलप, किनकि 0 and 1 को फर्ममा चाहिँ हामीले के त्यो एभ्री इन्स्ट्रक्सन हामीले जुन दिन खोजेको छौँ त्यसको लागि 0 and 1 को फर्ममा चाहिँ के हुन्छ त त्यसको चाहिँ फर्म भन्ने कुरा याद गर्न पर्यो। एन्ड देन प्रोग्राम डेभलप फर वान सिस्टम क्यान्ट बी अपरेटेड इन एनदर सिस्टम भनिसक्यौँ। एन्ड अल मेमोरी एड्रेस हामीले सेभ गर्न खोज्यो भने पनि त्यो अल मेमोरीको एड्रेस चाहिँ छ 0 and 1 को फर्ममा, त्यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एन्ड प्रोग्रामर रिक्वायर डिटेल नलेज अफ हार्डवेयर आर्किटेक्चर। हार्डवेयर आर्किटेक्चरको पनि के हुनु पर्यो? प्रोग्रामरलाई डिटेल नलेज हुनु पर्यो। एन्ड देन नेक्स्ट वान छ एसेम्ब्ली ल्याङ्ग्वेज। एसेम्ब्ली ल्याङ्ग्वेज पनि के हो? मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज हो। एन्ड it is also an example of low level language। बट अब के हुने भयो? यसको केसमा आउँदाखेरि चाहिँ हामीले मिनिमोनिक्स युज गर्न सकिन्छ। 0 and 1 कै फर्ममा चाहिँ हामीले कमान्ड दिनु पर्दैन, हामीसँग डिफ्रेन्ट मिनिमोनिक्सहरू हुन्छ, मिनिमोनिक्स कोडहरू जसलाई सिम्बोलिक इन्स्ट्रक्सन पनि भनिन्छ। हामीले लाइक एडिसनको लागि एडिटी, सब्ट्र्याक्सनको लागि SUB, डिभिजनको लागि DIV, मल्टिप्लिकेसनको लागि MUL इन्स्टेड अफ 0 and 1 इन मेसिन लेभल ल्याङ्ग्वेज। 0 and 1 को फर्ममा एडिसनलाई के भन्छ, सब्ट्र्याक्सनलाई के भन्छ, डिभिजनलाई के भन्छ याद गर्नु पर्थ्यो भने अब हामीले चाहिँ एडिसनलाई ADD SUB भनेको त हामीले जुन यो माइन्डले पनि हल्का गेस गरेर पनि ADD भनेको एडिसन हो भन्ने कुरा चाहिँ के गर्न सकियो? रिमेम्बर गर्न सकिन्छ। एन्ड अब यो केसमा के हुने भयो? ADD SUB DIV MUL आउने बित्तिकै त यो त फेरि डाइरेक्टली कम्प्युटरले बुझ्दैन हाम्रो। यसलाई कुन फर्ममा चेन्ज गर्नु पर्यो? हामीले 0 and 1 कै फर्ममा चेन्ज गर्नु पर्यो। एन्ड 0 and 1 कै फर्ममा चेन्ज गर्नु परेपछि हामीलाई के चाहियो? ल्याङ्ग्वेज प्रोसेसर चाहियो, ल्याङ्ग्वेज ट्रान्सलेटर। एन्ड एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई कम्प्युटरले बुझ्ने भाषामा चाहिँ चेन्ज गर्ने 0 and 1 को फर्ममा चेन्ज गर्ने जुन ल्याङ्ग्वेज प्रोसेसर हुन्छ त्यसलाई हामी के भनिन्छ? एसेम्बलर भनिन्छ। एन्ड अर्को कुरा के छ भने हामीले लेखेको जुन प्रोग्राम छ त्यो प्रोग्रामलाई चाहिँ हाम्रो मेसिनले बुझ्ने ल्याङ्ग्वेजमा, हाम्रो चाहिँ कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गरिएपछि जुन त्यो मेसिन कोडमा कन्भर्ट गरेर बनेको जुन त्यो रिजल्टिङ कोड हुन्छ त्यसलाई के पनि भनिन्छ? अब्जेक्ट कोड पनि भनिन्छ। सो हामीले के थाहा पायौँ? In case of assembly language, instead of writing instructions in the series of zeros and ones, we can use symbolic instructions like ADD, SUB, DIV, MUL and so on। यस्तै हामीसँग के हुन्छ? धेरै चाहिँ मिनिमोनिक्सहरू हुन्छ। एन्ड एउटा कुरा के छ? यो त एसेम्ब्ली ल्याङ्ग्वेज पनि मेसिन डिपेन्डेन्ट हो। मेसिन डिपेन्डेन्ट भन्ने बित्तिकै यसको केसमा पनि हामीलाई के चाहियो? हार्डवेयरको आर्किटेक्चरको डिटेल चाहियो। एन्ड हार्डवेयरको आर्किटेक्चरको डिटेल्स चाहिँ चाहिएर हेरेर बनाएको प्रोग्राम भएपछि त्यो त मेसिनसँग त अलरेडी कम्प्याटिबल हुन्छ। हामीले गर्नुपर्ने चेन्ज भनेको ओन्ली के हो? यो प्रोग्रामलाई मात्रै चाहिँ 1 by 1 केमा अब्जेक्ट कोडमा चेन्ज गर्नु पर्यो। त्यसलाई मेसिनसँग डिपेन्डेन्ट फर्ममा चाहिँ मेसिन कम्प्याटिबल बनाउनु परेन। सो एज हाई लेभल ल्याङ्ग्वेजलाई पनि ट्रान्सलेट गर्नुपर्छ, बट त्यो केसमा चाहिँ हामीले जुन डिभाइसमा रन गर्दैछौँ त्यो मेसिन कम्प्याटिबल पनि बनाउनु पर्यो रन गर्दै गर्दा। बट एसेम्ब्लीको केसमा मेसिन कम्प्याटिबल त्यो प्रोग्राम अलरेडी हुन्छ। सो एक्जिक्युसन स्पिड चाहिँ हाई लेभल ल्याङ्ग्वेजको कम्पेरिजनमा के हुने भयो? फास्ट हुने भयो। सो यसको एडभान्टेज हेरौँ। इट इज इजियर टु डेभलप एन्ड डिबग एज कम्पेयर टु मेसिन ल्याङ्ग्वेज। मेसिन ल्याङ्ग्वेजको कम्पेरिजनमा चाहिँ के हुने भयो? इजी हुने भयो। ADD सब यस्तो मिनिमोनिक्सहरू युज गर्नु पर्दा जुन हामीले चाहिँ समहाउ हामीले बुझ्न पनि सकिन्छ त्यो ल्याङ्ग्वेज। एन्ड एक्जिक्युसन स्पिड हाई लेभल ल्याङ्ग्वेज भन्दा फास्ट हुन्छ भनिसक्यौँ।
एन्ड यो चाहिँ अब हार्डवेयर ओरिएन्टेड हाम्रो हार्डवेयरको आर्किटेक्चर हामीले जान्नुपर्छ यो डेभलप गर्दा भनेपछि हार्डवेयर रिलेटेड सफ्टवेयर बनाउन चाहिँ युजफुल हुन्छ लाइक डिभाइस ड्राइभरहरू रिमोट कन्ट्रोलिङ सिस्टम रोबोटिक्सहरू बनाउनको लागि चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज चाहिँ के हुन्छ फ्रुटफुल हुन्छ भनेर भन्यो। एन्ड अब डिसएडभान्टेज के भयो त अब्भियसली हाई लेभलको कम्प्यारिजनमा चाहिँ डिफिकल्ट एन्ड टाइम कन्ज्युमिङ हुन्छ एज कम्पेयर टु हाई लेभल ल्याङ्ग्वेज। एन्ड यसको केसमा आएर अब के भयो ल्याङ्ग्वेज ट्रान्सलेटर चाहियो। ल्याङ्ग्वेज ट्रान्सलेटर इज रिक्वायर्ड भनेको अलवेज डिसएडभान्टेज हुन्छ किनभने हामीलाई यो प्रोग्राम को लागि ल्याङ्ग्वेज ट्रान्सलेटर चाहिने बित्तिकै त्यो ट्रान्सलेट गर्ने टाइम केही न केही अमाउन्टमा अकुपाई गरेको हुन्छ र केही न केही चाहिँ अमाउन्टमा त्यसले एक्जिक्युसन स्लो बनाएको हुन्छ। इफ एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेटर चाहिन्थ्यो भने त्यो डिसएडभान्टेजमा हुँदैन थियो सबैमा हुनुपर्ने कुरा बट मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँदैन भनेपछि अरूको लागि चाहिँ यो के भयो डिसएडभान्टेज भयो। एन्ड अगेन प्रोग्रामर रिक्वायर डिटेल नलेज अफ आर्किटेक्चर यो भनेको पनि के हो डिसएडभान्टेज चाहिँ हो किनकि हार्डवेयरको एभ्री डिटेल प्रोसेसरको सिस्टमको एभ्री स्पेसिफिकेसन जानेर मात्रै कोडिङ गर्नु पनि के हुन्छ टफ हुन्छ। पहिला एनालाइसिस गर्नु पर्यो सिस्टमको बारेमा डिटेलमा केही मिस्टेक भयो भने त्यो सिस्टममा चाहिँ काम नगर्ने हुनसक्छ। सो एसेम्ब्लीमा चाहिँ हामीले के भन्यौँ यो पनि एउटा लो लेभल ल्याङ्ग्वेज हो जसले चाहिँ मिनिमोनिक्स युज गर्छ प्रोग्राम लेख्दाखेरि एन्ड मेसिन डिपेन्डेन्ट हो एन्ड जसको लागि ल्याङ्ग्वेज ट्रान्सलेटर चाहिन्छ विच इज कल्ड एज एसेम्बलर एन्ड त्यसले हाम्रो प्रोग्राम कोडलाई चाहिँ अब्जेक्ट कोडमा कन्भर्ट गर्छ। अब्जेक्ट कोड भनेको मेसिन कोड हो जुन मेसिनले अन्डरस्ट्यान्ड गर्छ। एन्ड देन नेक्स्ट वान छ हामीसँग हाई लेभल ल्याङ्ग्वेज। अब हाई लेभल ल्याङ्ग्वेज भने के हो हाई लेभल ल्याङ्ग्वेज भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो मेसिन इन्डिपेन्डेन्ट ल्याङ्ग्वेज। मेसिन इन्डिपेन्डेन्ट भनेको अब हामीलाई त्यो मेसिन त्यो सिस्टमको त्यो हार्डवेयरको चाहिँ आर्किटेक्चर त्यसको स्पेसिफिकेसन हामीले जान्नु परेन। हामीले अब आजकल जति पनि प्रोग्रामहरू गरिन्छ अब सी प्लस प्लस अथवा वेब बेस्ड प्रोग्रामहरू प्रोग्रामिङ गरिन्छ त्यो केसमा हामी के गरिँदैन हाम्रो हार्डवेयरको स्पेसिफिकेसन के छ भनेर हामीले सर्च गर्दै हेरिँदैन। सो इट इज अ मेसिन इन्डिपेन्डेन्ट ल्याङ्ग्वेज मिन्स अ प्रोग्राम डेभलप्ड फर अ सिस्टम क्यान अल्सो बी युज्ड इन अनदर सिस्टम विथआउट मोडिफिकेसन। एउटा सिस्टमको लागि बनेको प्रोग्राम चाहिँ अर्को सिस्टममा पनि विथआउट मोडिफिकेसन के गर्न सक्छ काम गर्न सक्छ भनेको आजकल त के हुन्छ अब अपरेटिङ सिस्टम पनि विन्डोज ओएसमा बनाएको सफ्टवेयरहरू चाहिँ लिनक्स ओएसमा म्याक ओएसमा पनि के गर्न थालिसक्यो उनीहरूले चाहिँ तिनीहरूमा पनि चाहिँ काम गर्ने बनाउन थालिसक्यो। सबै डिभाइस सबै अपरेटिङ सिस्टममा काम गर्ने सफ्टवेयरहरू पनि बनाउन थालिसक्यो आजकल। सो के भयो तिनीहरू मेसिनसँग चाहिँ के हुने त्यो भित्रको त्यसको प्रोसेसरसँग चाहिँ के हुने भयो इन्डिपेन्डेन्ट हुने भयो। द इन्स्ट्रक्सन्स अफ दिस ल्याङ्ग्वेज इज क्लोजली रिलेटेड टु ह्युमन ल्याङ्ग्वेज। अब हाई लेभल ल्याङ्ग्वेजको जति पनि इन्स्ट्रक्सन हुन्छ हामीले दिने त्यो चाहिँ इङ्ग्लिस लाइक वर्ड हुन्छ। अब हजुरहरूले पनि क्यु बेसिक जुन 10 क्लासमा चाहिँ क्यु बेसिक हेरिसक्नुभयो क्यु बेसिक पनि के हुन्छ हामीले आफूले इङ्ग्लिस जस्तै वर्डमा चाहिँ प्रोग्राम लेखेको हुन्छ एन्ड म्याथमेटिकल नोटेसनहरू सेन्टेन्सहरूकै फर्ममा चाहिँ हाम्रो प्रोग्राम हुन्छ। सो इट रिक्वायर्स लेस टाइम टु राइट एन्ड इजियर टु मेन्टेन एरर्स। लेख्न चाहिँ के हुने भयो अब हामीले लो लेभल ल्याङ्ग्वेजको केसमा अर्को डिसएडभान्टेज के थप्न सक्छौँ भने हार्ड टु मेन्टेन इरर मेन्टेन गर्न चाहिँ एकदम टफ हुन्छ हामीलाई किनकि इरर फाइन्ड आउट गर्न कहाँ चाहिँ इरर भयो भन्ने कुराहरू पनि एकदम गाह्रो हुन्छ। बट इन केस अफ हाई लेभल ल्याङ्ग्वेज चाहिँ हामीलाई इरर मेन्टेन गर्न र प्रोग्राम लेख्न पनि के हुने भयो फास्ट हुने भयो इरर मेन्टेन गर्न पनि सजिलो हुने भयो। सो मेन भन्ने बित्तिकै हामीले हाई लेभल ल्याङ्ग्वेज भन्ने बित्तिकै के जान्नु पर्यो इट इज क्लोज टु इङ्ग्लिस ल्याङ्ग्वेज। कोड चाहिँ के हुन्छ कोड इज रिटन इन इङ्ग्लिस लाइक स्ट्रक्चर युजिङ म्याथमेटिकल नोटेसनहरू युज गरेर चाहिँ इङ्ग्लिस लाइक स्ट्रक्चरमा लेखेको हुन्छ। सो इट इज इजियर टु डेभलप एन्ड डिबग। डेभलप भनेको प्रोग्राम राइटिङ प्रोसेस भयो भने डिबग भनेको हामीले प्रोग्रामलाई चाहिँ इरर फाइन्ड आउट गर्दै इरर सोल्भ गर्ने जुन प्रोसेस भयो मेन्टेनिङ इरर चाहिँ के भयो त्यो चाहिँ के भन्छ डिबगिङ भन्छ। एज इट इज मेसिन इन्डिपेन्डेन्ट सो प्रोग्राम डेभलप फर वान प्रोसेसर क्यान वर्क अन एनदर प्रोसेसर टु। अब यसको लागि के हुन्छ इट निड्स ल्याङ्ग्वेज ट्रान्सलेटर एन्ड हाई लेभल ल्याङ्ग्वेजको लागि युज हुने ल्याङ्ग्वेज ट्रान्सलेटर के छ कम्पाइलर एन्ड इन्टरप्रेटर छ। अब कम्पाइलर एन्ड इन्टरप्रेटर छ
जसको चाहिँ फेरि आफ्नो आफ्नो चाहिँ के हुन्छ फिचर्स हुन्छ एन्ड त्यसको डिफरेन्स बिट्विन पनि एकदम हाइली इम्पोर्टेन्ट छ डिफरेन्स बिट्विन कम्पाइलर एन्ड इन्टरप्रेटर जसलाई हामी नेक्स्ट भिडियोमा हेर्छौँ एन्ड हाई लेभल ल्याङ्ग्वेजलाई फर्दर 3 टाइप्समा डिभाइड गरेको छ प्रोसिड्युरल ओरिएन्टेड जुन 3GL हो प्रब्लम ओरिएन्टेड 4th जेनेरेसन ल्याङ्ग्वेज एन्ड नेचुरल ल्याङ्ग्वेज छ त्यो भनेको 5th जेनेरेसन ल्याङ्ग्वेज हो प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजलाई हामी अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज पनि भनिन्छ र यो प्रोग्रामिङ चाहिँ कम्प्युटर चाहिँ पढ्दै जाँदा जुन यो प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज एन्ड अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजको डिफरेन्स बिट्विन पनि एकदम हाइली इम्पोर्टेन्ट टाइपको क्वेसन हो अब हाई लेभल ल्याङ्ग्वेजको मात्रै पनि हामीलाई कहिलेकाहीँ अब प्रोसिड्युरल नभनिकन अथवा कुनै नतोकिकन हाई लेभलको एडभान्टेज एन्ड डिसएडभान्टेज पनि लेख भन्न सक्छ त्यो केसमा हामीले के गर्न लेख सकियो एडभान्टेज भन्यो भने इजी टु राइट डिबग एन्ड अन्डरस्ट्यान्ड लेख्न चाहिँ इजी हुने भयो डिबग गर्न इजी बुझ्न इजी हुने भयो एन्ड प्रोग्रामर डजन्ट ह्याभ टु रिमेम्बर लार्ज नम्बर अफ मिनिमोनिक्स धेरै मिनिमोनिक्स पनि याद गर्नु परेन एन्ड अदर अनयुजुअल कोडिङ बाइनरी फर्म त्यो पनि याद गर्नु परेन एन्ड फास्टर प्रोग्राम डेभलपमेन्ट हुने भयो एन्ड रिक्वायर लेस इफोर्ट अफ प्रोग्रामर देन डिसएडभान्टेज भनेको प्रोग्राम निड्स कन्भर्जन बिफोर एक्जिक्युसन गर्नुभन्दा अगाडि चाहिँ के भयो प्रोग्रामलाई चाहिँ कन्भर्ट गर्नु पर्यो सो द ट्रान्सलेटर इज रिक्वायर्ड एन्ड स्लो प्रोग्राम एक्जिक्युसन एज कम्पेयर्ड टु लो लेभल ल्याङ्ग्वेज अब फर्स्ट वान छ हामीसँग प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज अब हाई लेभल ल्याङ्ग्वेजको केसमा चाहिँ हामीसँग जुन फर्स्टमा डेभलप भएको हाई लेभल ल्याङ्ग्वेज छ त्यो चाहिँ फर्ट्रान भनेर भन्छ फर्मुला ट्रान्सलेटर जुन चाहिँ फर्स्ट हाई लेभल ल्याङ्ग्वेज हो जुन चाहिँ 1956 एडीमा चाहिँ डेभलप भएको थियो भनेर भनिन्छ हिस्ट्री अनुसार अब प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज छ प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेजले के भन्छ इट युजेस सिम्पल इङ्ग्लिस एन्ड म्याथमेटिकल स्टेटमेन्ट यो त जुन हाम्रो हाई लेभल ल्याङ्ग्वेजकै डेफिनेसनमा भयो यसको इक्जाम्पलहरू के भयो पास्कल बेसिक कोबल फर्ट्रान भयो एन्ड दिज ल्याङ्ग्वेज आर डिजाइन टु एक्सप्रेस लोजिक एन्ड प्रोसिड्युर अफ प्रब्लमको चाहिँ लोजिक एन्ड प्रोसिड्युर चाहिँ के गर्छ यसले सो गर्छ प्रोसिड्युरल ओरिएन्टेडले सो यसलाई चाहिँ प्रोसिड्युरमा ओरिएन्टेड हुने भएको भएर नै प्रोसिड्युरल भनियो सो हामीले के भन्यो प्राइमरीली इट फोकसेस अन प्रोसिड्युर रादर देन डाटा भन्दा चाहिँ यसले प्रोसिड्युरमा फोकस गर्छ एन्ड दे आर युज टु एक्सप्रेस द लोजिक एन्ड द प्रोसिड्युर अफ प्रोग्राम एन्ड सिन्स इट फोकसेस ओन्ली अन प्रोसिड्युर यसले चाहिँ ओन्ली प्रोसिड्युरमा फोकस गर्ने भएर इट इज कम्प्लेक्स देन अदर हाई लेभल ल्याङ्ग्वेज यसले चाहिँ टप टु बटम अप्रोच चाहिँ फलो गरेको हुन्छ टप टु बटम अप्रोच भनेको के हो मेन फङ्सन चाहिँ रिटर्न एज द बटम अफ द प्रोग्राम अनि अर्को कुरा प्रोसिड्युरल ओरिएन्टेडमा के हुन्छ भने हामीसँग प्रोसिड्युर ओरिएन्टेड एन्ड अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज हुन्छ प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेजमा चाहिँ जुन चाहिँ फिचर्सहरू हुन्छ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजको जुन स्ट्रङ फिचर्सहरू हुन्छ इन्क्याप्सुलेसन डाटा इनहेरिटेन्स डाटा एक्सट्र्याक्सन्सहरू भन्ने त्यो चाहिँ प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेजमा हुँदैन अब इन्क्याप्सुलेसन डाटा इनहेरिटेन्स डाटा एक्सट्र्याक्सन भनेको के हो भन्ने कुरा आउँछ त्यसको बारेमा पनि हामी कम्प्युटरको कोर्स गर्दै जाँदा चाहिँ त्यसकै छुट्टै जुन अब्जेक्ट ओरिएन्टेडको फिचर्स अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नेमा चाहिँ हामी डिटेलमा चाहिँ के गरिन्छ त्यसलाई हेरिन्छ पछि 11 क्लासको कोर्समा त्यो पर्दैन बट हामी कम्प्युटरको भिडियोहरू गर्दै जाँदा चाहिँ त्यो कुरालाई चाहिँ हामी के गरिन्छ डिटेलमा हेरिन्छ र यो चाहिँ के हुन्छ लेस सेक्युर देन अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज जुन 4th जेनेरेसन ल्याङ्ग्वेज भन्दा चाहिँ लेस सेक्युर हुन्छ यसको एडभान्टेजमा के छ भने प्रोग्राम डेभलपमेन्ट एन्ड डिबगिङ इज इजियर सो इट इज इजियर टु डेभलप एन्ड डिबग एज कम्पेयर्ड टु लो लेभल ल्याङ्ग्वेज इट इज मेसिन इन्डिपेन्डेन्ट एन्ड युजर फ्रेन्डली मेसिन इन्डिपेन्डेन्ट हुन्छ एन्ड जो युजरसँग चाहिँ प्रोग्रामरसँग चाहिँ फ्रेन्डली हुन्छ इट युजेस सिम्पल इङ्ग्लिस वर्डहरू एन्ड युजफुल फर जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि चाहिँ युजफुल हुन्छ अब प्रोग्रामरको लागि चाहिँ के चाहिएन हार्डवेयर आर्किटेक्चर चाहिँ प्रोग्रामरले जान्नु परेन बुझ्नु परेन हार्डवेयर स्पेसिफिकेसन प्रोसेसर स्पेसिफिकेसन अब यसको डिसएडभान्टेजमा के हुने भयो भने अब हार्डवेयर ओरिएन्टेड सफ्टवेयर बनाउनु पर्यो भने चाहिँ प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेजले के गरेन काम गरेन हामीलाई हार्डवेयर ओरिएन्टेड ल्याङ्ग्वेज चाहियो एन्ड जुन मेसिन डिपेन्डेन्ट छ त्यो चाहियो ल्याङ्ग्वेज ट्रान्सलेटर चाहिने भयो ल्याङ्ग्वेज ट्रान्सलेटर चाहिने बित्तिकै के हुने भयो
प्रोग्राम एक्जिक्युसन स्लोअर हुने भयो and programmer need to specify working process of program in detail in case of procedure oriented हो कसरी गरिन्छ प्रोसिड्युर सँग त्यसको प्रोसेस के हो भन्ने कुरा सँग चाहिँ ओरिएन्टेड भएको भएर प्रोग्रामरले चाहिँ ओ प्रोसेस चाहिँ के हुन्छ एकदम डिटेलमा चाहिँ स्पेसिफाई गर्नुपर्ने हुन्छ बिफोर राइटिङ अ प्रोग्राम नेक्स्ट वान छ प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज फोर्थ जेनेरेसन ल्याङ्ग्वेज जसलाई अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज पनि भनिन्छ हामी एन्ड it allows user to specify what the output should be without describing all detail of how data should be manipulated. अब हामीले के भन्यौ प्रोसिड्युरल ओरिएन्टेड मा डाटा कसरी म्यानिपुलेट हुन्छ भन्ने सबै स्पेसिफाई गर्नु पर्थ्यो भने प्रोसेस यो केसमा चाहिँ के गर्नु परेन हामीले स्पेसिफाई गर्नु परेन These are result oriented and include database query. अब यसमा चाहिँ हाम्रो एक्जाम्पलहरु के हुन्छ भिजुअल बेसिक सी शार्प पीएचपी हरु हुन्छ प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज अथवा अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भित्र यो के हो एडभान्स फर्म अफ हाई लेभल ल्याङ्ग्वेज हो which focuses on data rather than procedure प्रोग्रामरले चाहिँ प्रोसिड्युर भन्दा डाटामा चाहिँ के गर्छ फोकस गर्छ It allows user to specify what output should be भनेर भनिसके without describing all detail भनेको प्रोसिड्युर चाहिँ एक्सप्लेन नगरिकन डाटालाई चाहिँ कसरी म्यानिपुलेट गर्ने भन्ने कुरा चाहिँ मात्रै के गर्छ प्रोसिड्युर भन्दा डाटासँग चाहिँ यो के हुन्छ ओरिएन्टेड हुन्छ प्रब्लमसँग ओरिएन्टेड हुन्छ यसले अब बटम टु टप अप्रोच चाहिँ के गरेको हुन्छ बटम टु अप अप्रोच चाहिँ फलो गरेको हुन्छ भनेको अल मेन फंक्शन्स चाहिँ बटममा एन्ड अब्जेक्ट लाई क्लासेसहरुलाई चाहिँ के गरेको हुन्छ टपमा चाहिँ लेखेको हुन्छ एन्ड अब यसमा चाहिँ पावरफुल फिचर्सहरु जुन हामीले भनिसक्यौ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजको इन्क्याप्सुलेसन डाटा एक्सट्र्याक्सन इनहेरिटेन्स भन्ने चाहिँ एकदम स्ट्रङ फिचर्सहरु चाहिँ प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजमा हुन्छ र यसको एक्जाम्पल चाहिँ भिजुअल बेसिक सी शार्प पीएचपी हरु चाहिँ यसको एक्जाम्पल हो जुन वेब बेस्ड एप्लिकेसनहरु परफर्म गर्नको लागि चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज चाहिँ के हुन्छ युज हुन्छ अब वेब बेस्ड सिस्टम एकदम हाईली युज हुन्छ वेब बेस्ड अब एडभान्टेजमा के छ इजियर टु डेभलप एन्ड डिबग एज कम्पेयर टु लो लेभल ल्याङ्ग्वेज यो त हामीलाई थाहा भइसक्यो हाई लेभल ल्याङ्ग्वेजमा यो पोइन्ट हामीले जुनसुकै 3 टाइप्सकै ल्याङ्ग्वेजमा लेख्न मिल्ने भयो एन्ड मोर एडभान्स्ड एन्ड युजर फ्रेन्डली सफ्टवेयर क्यान बी डेभलप्ड मेसिन इन्डिपेन्डेन्ट हो प्रोग्रामर डजन्ट रिक्वायर डिटेल हार्डवेयर आर्किटेक्चर यो पनि हाम्रो हाई लेभलको तीनटैमा लेख्न मिल्छ जुनको सोध्यो भने पनि एन्ड web based software can be developed. Now disadvantage मा के छ difficult to develop hardware oriented software यो हाम्रो हाई लेभलको तीनटै प्रोग्रामिङ मा चाहिँ मिल्छ तीनटै ल्याङ्ग्वेज मा and language translator is required and program needs to be translated into machine language object code मा machine language लाई चाहिँ हामीले के भन्छौं object code भन्छौं भनिसक्यौ यो पोइन्ट यो जुन पोइन्टहरु छ यो चाहिँ हामीले हाई लेभल ल्याङ्ग्वेजको जुनसुकै सोध्यो भने पनि अब यदि एउटा मात्रै फोकस गरेर सोध्यो भने यो पोइन्ट चाहिँ हामीले जुन ल्याङ्ग्वेजमा पनि लेख्न मिल्छ एन्ड देन छ नेचुरल ल्याङ्ग्वेजले चाहिँ सिम्पल स्टेटमेन्ट अफ कमन कम्युनिकेसन हामीले कमनली कम्युनिकेसन गर्दाखेरि चाहिँ युज गर्ने खालको स्टेटमेन्टको फर्ममा चाहिँ के गर्छ नेचुरल ल्याङ्ग्वेजले चाहिँ त्यो फर्ममा चाहिँ कोड गर्छ भनेर भन्छ नेचुरल ल्याङ्ग्वेज भनेको 5th जेनेरेसन ल्याङ्ग्वेज हो जुन चाहिँ के डेभलप हुँदैछ र टोटल्ली त्यो हामी टोटल्ली 5th जेनेरेसनमा जान चाहिँ बाँकी छ भनेर भनिन्छ अझै पनि सो नेचुरल ल्याङ्ग्वेजको केस आएपछि त्यसको एडभान्टेज होस् एज डिसएडभान्टेज होस् हामीले त्यसलाई चाहिँ जहिले पनि के गराइन्छ विल लगाएर अथवा फ्युचर टेन्सको जुन छ त्यो लगाएर चाहिँ हामी लेखिन्छ किनकि इट इज स्टिल इन डेभलपिङ स्टेज भनेर भन्छ कम्प्युटर साइन्टिस्ट आर वर्किङ हार्ड फर डेभलपिङ सच ल्याङ्ग्वेज यो ल्याङ्ग्वेज डेभलप गर्नको लागि चाहिँ साइन्टिस्टहरुले प्रोग्रामरहरुले चाहिँ के गरिराछ डे बाइ डे एकदम हार्ड वर्कहरु गरिराछ अब अहिलेको केसमा एज अ 5th जेनेरेसन ल्याङ्ग्वेज अहिले चाहिँ प्रोलगहरु चाहिँ अहिले युज भइराछ प्रोग्रामिङ लोजिक जुन चाहिँ करेन्टली पनि युज भइराछ 5th जेनेरेसन ल्याङ्ग्वेजको प्रोग्रामिङ एन्ड यिनीहरुमा चाहिँ नेचुरल ल्याङ्ग्वेजमा के हुन्छ इन्स्टेड अफ राइटिङ सम अनयुजुअल कोड हामीले चाहिँ के गर्नु पर्यो हामीले अब
सी प्रोग्रामिङ सी प्लस प्लसहरुमा प्रोग्राम गर्नु पर्यो भने त्योसँग रिलेटेड ट्यागहरु हामीले युज गर्नुपर्ने हुन्छ त्योसँग रिलेटेड केही कुरा प्रिन्ट गर्न पर्यो भने प्रिन्ट एफ भनेर हामीले युज गर्नुपर्ने हुन्छ केही कुरा फाइन्ड आउट गर्नु पर्यो भने त्यसको लागि के एउटा स्पेसिफिक चाहिँ कीवर्डहरु हुन्छ त्यो चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ बट नेचुरल ल्याङ्ग्वेजको केसमा चाहिँ हामीले त्यो युज गर्नु पर्दैन हामीले सिम्पली हाम्रो ल्याङ्ग्वेज जुन छ त्यही फर्ममा चाहिँ स्टेटमेन्टकै फर्ममा चाहिँ हामीले लेख्न सकिन्छ भनेर भन्छ भनेको इन्स्टेड अफ राइटिङ सम अनयुजुअल कोड प्रोग्रामरले चाहिँ के लेख्न सक्यो डेटा सपोज उसलाई चाहिँ जुन चाहिँ सेल्सम्यानको चाहिँ मोर देन 30,000 प्रोडक्ट चाहिँ लास्ट मन्थमा सेल भएको छ त्यो कुरा चाहिँ उसलाई जान्नु पर्यो भने उसले एउटा चाहिँ धेरै उस प्रोग्राम नगरिकन हु आर द सेल्सम्यान हु हैज सोल्ड मोर देन 30,000 प्रोडक्ट्स लास्ट मन्थ भनेर चाहिँ के गर्न सक्यो एउटा सिम्पल हाम्रो क्वेशन मार्कै हामीलाई एक्जाममा आउने क्वेशनहरुकै फर्ममा जसरी क्वेशन हुन्छ स्टेटमेन्टको फर्ममा त्यही फर्ममा पनि लेख्न सक्छ भनेर भन्छ नेचुरल ल्याङ्ग्वेजमा हाम्रो आफ्नो कम्युनिकेसन स्टाइलमा सो एआई टेक्नोलोजीहरु चाहिँ जुन ह्युमन माइन्डलाई अन्डरस्ट्यान्ड गर्न सक्ने खालको टेक्नोलोजीहरु जुन छ त्यो 5th जेनेरेसन ल्याङ्ग्वेजमा पर्छ भनेर भनिन्छ हामी अब यसको एडभान्टेज के हुन्छ भने इट विल बी इभन इजियर टु डेभलप एन्ड डिबग एज कम्पेयर टु लो लेभल ल्याङ्ग्वेज डेभलप गर्नको लागि डिबग गर्नको लागि के हुने भयो अब एकदमै हाम्रै नेचुरल ल्याङ्ग्वेजसँग रिलेटेड भनेपछि त के हुने भयो त्यो एकदम इजी हुने भयो एन्ड मोर एडभान्स एन्ड युजर फ्रेन्डली सफ्टवेयर क्यान बी डेभलप युजरसँग एकदम हाइली युजरकै ल्याङ्ग्वेजमा भएपछि इंग्लिश ल्याङ्ग्वेजमा भएपछि एकदम युजर फ्रेन्डली हुने भयो एन्ड इट विल अल्सो बी अ मेसिन इन्डिपेन्डेन्ट त हो नै अब हामीसँग हाई लेभल सबै मेसिन इन्डिपेन्डेन्ट हुने भयो एन्ड प्रोग्रामर वोन्ट रिक्वायर डिटेल नलेज अफ हार्डवेयर आर्किटेक्चर त सबै हाई लेभल ल्याङ्ग्वेजमा आउने भयो एन्ड देन डिसएडभान्टेजेस भित्र के छ डिफिकल्ट टु डेभलप हार्डवेयर ओरिएन्टेड सफ्टवेयर ल्याङ्ग्वेज ट्रान्सलेटर रिक्वायर्ड एन्ड प्रोग्राम एक्जिक्युसन स्लोअर यो चाहिँ हाम्रो सबै हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ लेख्न सकिने खालको लाइन भयो सो थ्यांक यू हामीले यो भिडियोमा डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा हेर्यौं थ्यांक यू फर वाचिङ माई भिडियोज